नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नुवाकोटमा विद्युत प्रसारण लाइनको तारमा पुगेका व्यक्तिको नेपाली सेनाद्वारा 9 घण्टापछि उद्धार। विद्युत प्राधिकरणको 1 करोड रुपियाँ भन्दा धेरै नोक्सानी। दिनभर बन्द रहेको माथिल्लो त्रिशुली 3A आयोजनाबाट उत्पादन सुरु। 10 महिनामा सेवा क्षेत्रमा 22.5 अर्ब रुपियाँ आमदानी हुँदा 72 अर्ब रुपियाँ खर्च। विदेशमा पढ्नको लागि 51.34 अर्ब रुपियाँ बाहिरियो। दाङको गढवाका महिला परम्परागत नौमती बाजाको संरक्षणमा बाजाकै कारण मनज्ञ आमदानीसँगै जातीय विभेदमा पनि कमी। अब त बाजा भनेको नै हाम्रो साथी भइसकेछ। विभिन्न जात जाति महिला पुरुष सबै मिलेर हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गरिरहेको अवस्था छ। पाकिस्तानमा वर्षमा 12 लाख रुपियाँ कमाउनेले 100 रुपियाँ मात्रै कर तिरे पुग्ने। महिनामा 50,000 रुपियाँसम्म कमाउनेले कर नै तिर्न नपर्ने। र एसियन कप फुटबल छनौटमा आज नेपाल र कुवेत खेल्दै। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिकाको खेल अहिले 9:15 बजेदेखि सुरु हुँदै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-44-23973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। के सामान बेचेको हो 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ अनि 1-2 भएन त। अनि बिचमै पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90%सम्म कर्जा लिन पाइन्छ, साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि। त्यो त म भनिहाल्छु नि। आजै खोलौँ कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 98-0119-0119 सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। विद्युत प्रसारण लाइनको टावर हुँदै तारमा पुगेर दिनभर विभिन्न निकायलाई तनाव दिएका एकजना व्यक्तिको उद्धार भएको छ। नुवाकोटको ककनी गाउँपालिका 7 विद्युत टावरबाट तारमा पुगेका व्यक्तिको नेपाली सेनाले 7:15 बजेतिर लिखु गाउँपालिकाबाट उद्धार गरेको नुवाकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले उज्यालोलाई जानकारी दिनुभयो। उनको उद्धारको लागि तालिमप्राप्त सेनाको टोली हेलिकप्टर सहित खटिएको थियो। नुवाकोटकै बेलकोट गढी घर भएका उनको मानसिक सन्तुलन बिग्रिएको प्रहरीले जनाएको छ। बिहान 10 बजेतिर उनी टावरमा चढेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै प्रसारण लाइनमा जोडिने माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना र अर्को 1 65 मेगावाट क्षमताको उत्पादन गृहबाट नेपाल विद्युत प्राधिकरणले उत्पादन नै बन्द गर्नु परेको थियो। उनलाई दिनभर स्थानीय बासिन्दा र प्रहरीले पटक पटक अनुरोध गर्दा र फकाउँदा समेत तल झर्न मानेका थिएनन्। उल्टै तारबाट हिँड्दै उनी ककनीबाट लिखु
लिम्बू गाउँपालिका पुगेका थिए। उनको उद्धार गर्न ऊर्जा मन्त्री पम्फा भुसालले हेलिकप्टरको प्रयोग गर्न नेपाली सेनालाई आग्रह गर्नुभएको थियो। यसैबीच नुवाकोटको ककनी गाउँपालिकामा विद्युत प्रसारण लाइनको टावर हुँदै तारमा पुगेका व्यक्तिका कारण विद्युत प्राधिकरणलाई 1 करोड़ रूपियाँ भन्दा धेरै नोक्सानी भएको छ। उनी तारमा पुगेपछि सुरक्षाको लागि प्राधिकरणले 60 मेगावाटको माथिल्लो त्रिशुली 3A र 5 मेगावाटको अर्को आयोजनाको उत्पादन बन्द गरेको थियो। बिहान 11 बजेदेखि बेलुका झण्डै 8 बजेसम्म उत्पादन बन्द हुँदा प्राधिकरणको 1 करोड़ रूपियाँ भन्दा धेरै नोक्सानी भएको प्रवक्ता सुरेश बहादुर भट्टराईले उज्यालोलाई जानकारी दिनुभयो। हाम्रो अहिले देखिएको नोक्सानी 1 करोड़ रूपियाँ भन्दा धेरै रहेको छ, यसबाट भएका अरू नोक्सानीको त कुरै छाडौं, प्रवक्ता भट्टराईले भन्नुभयो। दिनभर 65 मेगावाट बिजुलीको उत्पादन बन्द भएपछि विद्युत प्राधिकरणलाई माग धान्न मुस्किल परेको थियो। केही ठाउँमा लोड सेडिङ भएको थियो भने भारतबाट समेत बिजुलीको आयात बढाइएको थियो। नेपालको खुद सेवा आय झन घाटामा गएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्षको 10 महिनामा नेपालको सेवा खुद सेवा आय 89 अर्ब 31 करोड़ घाटामा रहेको छ। अघिल्लो वर्षको 10 महिनामा खुद सेवा आय 59 अर्ब 97 करोड़ घाटामा रहेको थियो। गएको वर्षको 10 महिनामा यो वर्षको 10 महिनामा गएको वर्षको 10 महिनामा भन्दा यो वर्षको 10 महिनामा सेवा आय 30 अर्ब रुपियाँ बढी घाटामा गएको छ। खुद सेवा आय अन्तर्गत भ्रमण आय भने बढेको छ। साउनदेखि वैशाखसम्म नेपाल आउने पर्यटकले गर्ने खर्च अर्थात भ्रमण आय 259.9% बढेर 22 अर्ब 45 करोड़ रुपियाँ पुगेको छ। अघिल्लो वर्षको 10 महिनामा भ्रमण आय 6 अर्ब 24 करोड़ रुपियाँ थियो। समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण व्यय अर्थात नेपालीले विदेशमा गर्ने खर्च 143% बढेर 72 अर्ब 8 करोड़ रुपियाँ पुगेको छ। नेपालीले विदेशमा गरेको 72 अर्ब 8 करोड़ रुपियाँ मध्ये शिक्षाको लागि मात्रै 51 अर्ब 34 करोड़ रुपियाँ बाहिरिएको छ। अघिल्लो वर्षको 10 महिनामा नेपालीले विदेशमा 29 अर्ब 62 करोड़ रुपियाँ खर्च गरेकोमा शिक्षाको लागि यो वर्ष 22 अर्ब 64 करोड़ रुपियाँ बाहिरिएको हो। सरकारवालाहरूले चीनसँगका नाकाबाट वस्तु आयात निर्यातको व्यवस्था मिलाउन माग गरेका छन्। नेपाल हिमाल सीमापार वाणिज्य संघको 22 वार्षिक साधारण सभामा व्यापारी र राजनीतिक दलका नेताले चीनसँग पहल गरेर तत्काल तातोपानी र रसुवागढ़ी नाका शुरूआत गर्नुपर्ने बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले रसुवागढ़ी तथा तातोपानी नाका बन्द हुँदा व्यवसायीहरूले भारतको कोलकाता हुँदै सामान आयात गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उपाध्यक्ष श्रेष्ठले दुवै नाकामा पूर्वाधार गोदाम घर सड़क तथा पुलको अवस्था नाजुक रहेकोले सरकारले त्यसको समाधान गर्नुपर्ने बताउनुभयो। यस्तै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले चीनसँगका नाकाबाट निकै झन्झट गरेर केही सामान आयात भए पनि निर्यात ठप्प भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाली काँग्रेसका नेता मोहन बस्नेतले 2072 सालको भूकम्पपछि बनेका कुनै पनि सरकारले चीनसँगका नाकाको बारेमा उचित पहल गर्न नसकेको आरोप लगाउनुभयो। सरकारले नै चीन सरकारसँग कूटनीतिक पहल गर्न नसक्दा महँगो भाडा तिरेर भारत हुँदै चिनिया सामान आयात गर्नुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेकका अरू कुनै पनि दलले देशलाई विकसित सभ्य र आधुनिक बनाउन नसक्ने दावी गर्नुभएको छ। पालिका चुनावमा पार्टीको पक्षमा जनमत निर्माण गर्न सहयोग गरेका कलाकारहरूको सम्मानका लागि आयोजना गरेको कार्यक्रममा उहाँले राजनीतिभन्दा माथि उठेर कुरा गर्ने हो भने पनि देशलाई भ्रष्टाचारमुक्त बनाउन विकासको बाटोमा अघि बढाउन एमाले बाहेक अन्य शक्तिले नसक्ने दावी गर्नुभयो। अध्यक्ष ओलीले देशको भूभाग समेटेर नक्सा जारी गर्न चीनतिरको नाका खुलाउन तराईमा डुबान भएको जमिन खोल्न मिचिएको सीमा समाधान गर्न एमाले नै चाहिएको जिकिर गर्दै अरू पार्टीहरूले त्यो गर्न नसकेको बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पालिका चुनावको परिणामलाई हारजितको मुद्दा नबनाउन आग्रह गर्नुभएको छ। माओवादी केन्द्रबाट चुनावमा निर्वाचित गण्डकी प्रदेशका जनप्रतिनिधिको प्रशिक्षण उद्घाटन कार्यक्रमलाई पोखरामा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले चुनावी परिणामलाई हारजितको रूपमा नलिन आग्रह गर्दै पार्टीको सिद्धान्त र नागरिकको दैनिकी सहज हुने गरी काम गर्न निर्देशन दिनुभयो। अघिल्लो पालिका चुनावबाट निर्वाचितहरूलाई आफ्नो तरिकाबाट चल्न दिइए पनि अब पार्टीको नीति सिद्धान्त एवं जनअपेक्षा अनुरूप चल्नको लागि प्रशिक्षण दिइएको उहाँले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न
असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दाढी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाऊ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाई उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न। ए हो र, कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीँबाट पढ्ने नि, समय पनि बच्ने, पैसाको पनि बचत। लौ लौ, म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH OTIS Learn Anywhere Anytime मोबाइल 9748309028 9748309029 र 9748309030। आमा नमस्कार। नमस्कार स्वस्थ गर्भी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भएको रहेछ, होइन के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु? व्यथा चाहिँ अर्को छ, सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो, तर समाजमा कस्ता कस्ता मान्छेहरू छन्। होइन किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्मे छ, फेरि यस्तै होला र गर्व रहला भन्ने पीडले त्यो के रे 5-7 वर्ष कि हुन्छ रे नि, हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो, कस्तो अमानवीय मानिस! कन्ट्रासेप्टिक त लगाइदिउँला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ, त्यसरी यो समाधान होइन। के गर्ने त, महिलामाथि हुने हिंसा रोक्न त कानुनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्, अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला। ठिक भन्नु भयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु, हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौं, हिंसा रोक्न खबरदारी गरौं। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नुवाकोटमा विद्युत प्रसारण लाइनको तारमा पुगेका व्यक्तिको नेपाली सेनाद्वारा 9 घण्टापछि उद्धार, नेपाल विद्युत प्राधिकरणको दिनभरमा 1 करोड़ रूपियाँ भन्दा धेरै नोक्सानी, 10 महिनामा विदेश पन्नको लागि मात्रै 51 अर्ब 34 करोड़ रूपियाँ बाहिरियो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा बाँकी खबर। लैंगिक तथा यौनिक अल्पसंख्यक व्यक्तिहरूको हक अधिकारका निम्ति काठमाडौँमा गौरव यात्रा सम्पन्न भएको छ। हरेक वर्ष जुन महिनालाई गौरव महिनाको रूपमा मनाइन्छ, नेपालमा पनि क्वेर युथ ग्रुपको संयोजनमा 2076 सालदेखि जुन महिनाको दोस्रो शनिबार गौरव यात्रा आयोजना हुँदै आएको छ। माइतीघरबाट बानेश्वरसम्म भएको र्यालीमा सहभागीहरूले विभिन्न भाषामा लैंगिक तथा अल्पसंख्यक समुदायका अधिकारलाई सम्बोधन गरिनुपर्ने मागसहित प्ले कार्डहरू प्रदर्शन गरेका थिए। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 3 गरायलाको एक घरमा आगलागी हुँदा घरसहित घरमा भएका सबै सामान जलेर नष्ट भएका छन्। रिमिपुनको घरमा आगलागी हुँदा घरसहित अरू सामग्री समेत जल्दा झन्डै 6 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। यसैबीच सर्लाहीमा मामाको हत्या आरोपमा एकजना युवालाई प्रहरीले पक्राउ गरेको छ। लालबन्दी नगरपालिका वडा नम्बर 17 45 वर्षका अशोक विकको हत्या आरोपमा भान्जा 31 वर्षका रवि विकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रविका काकाको तरकारी बारीमा दुवैजना काम गरिरहेको बेला विवाद हुँदा रविले काका अशोकको टाउकोमा बाँसको भाटाले हिर्काएका थिए। कञ्चनपुरको शुक्ला फाँटा नगरपालिका वडा नम्बर 1 अतिथिलाई सरकारी खर्चबाट फूलमाला र खाँदा नकिन्ने भएको छ। वडा नम्बर 1 कार्यालयले सूचना निकालेर वडामा हुने सार्वजनिक कार्यक्रममा वडा अध्यक्ष, सभाध्यक्ष तथा प्रमुख अतिथि बाहेक कार्यक्रमहरूमा कुनै पनि अतिथिलाई सरकारी खर्चमा खाँदा माला नलगाउने जनाएको छ। खाँदा र मालामा धेरै रकम खर्च हुने गरेको र वास्तविक खर्चभन्दा धेरैको बिल समेत बनाएको पाइएकोले वडाको खर्चमा फूलमाला र खाँदा नकिन्ने निर्णय गरेको वडाध्यक्ष उत्तरदेव भट्टले जानकारी दिनुभयो। यस्तै वडाले कार्यक्रममा सभाध्यक्ष र प्रमुख अतिथि बाहेक
बाहेक अरूलाई आसन ग्रहण नगराउने भएको छ। पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2173 जनाको नमूना परीक्षण गर्दा 17 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 11 जना निको भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 107 जना रहेको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 81,912 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्। पाल्पाको बगनासकाली गाउँपालिकाको खानी गाउँका मगर युवाहरू नौमती बाजा संरक्षणमा लागि परेका छन्। ग्रामीण तथा शहरी क्षेत्रमा नेपाली परम्परागत बाजा नौमतीको धुन गुन्जिन छाडेपछि चाडपर्व लगायत शुभ कार्यका बेला सुनसान जस्तो बन्दै गएको थियो। पछिल्ला वर्षहरूमा यहाँका मगर जातिका युवाको अग्रसरताले नौमती बाजाको धुन सुनिन थालेको छ। विवाह व्रतबन्ध मात्र नभएर विभिन्न सामाजिक र सांस्कृतिक कार्यक्रम पर्वमा पनि नौमतीको माग हुन थालेपछि समूहसँगै व्यक्तिगत रूपमा पनि उनीहरूको आमदानी बढेको छ। दाङमा महिला समूह छले पञ्चे बाजा बजाएर आमदानी गरेको विशेष समेटिएको रङ्ग दर्पण केही बेरमा प्रसारण हुँदैछ। मेरो पनि भन्नु छ, 10 महिनामा वैदेशिक शिक्षाको लागि मात्रै 51,34,00,00,000 रुपियाँ बाहिरिएको खबरमा शुभलक्ष्मी प्रभाको प्रतिक्रिया छ। देशमै पढ्दै कमाउँदै गर्ने वातावरण नभएसम्म यस्तै हो। यसतर्फ सरकारको ध्यान आकर्षण हुन जरूरी छ। यही खबरमा दावा तामाङको आग्रह छ, सरकारले आफ्नै देशका विश्वविद्यालय सुधार र विस्तार गरेर गुणस्तरीय शिक्षा प्रदान गर्न सकेमा यति धेरै रकम विदेश नभई नेपालमै लगानी हुन्थ्यो। विद्यार्थीको पनि विदेश गएरै पढ्ने रहर त कहाँ हुन्छ होला र? वीरगंज महानगरपालिकाका मेयर राजेशमान सिंहले आफूले गलत गरेमा खबरदारी गर्न नगरवासीलाई आग्रह गरेको सामग्री उज्यालो अनलाइनमा पढेर राजु खड्का लेख्नुहुन्छ। आफूले गरेको कामको मूल्याङ्कन गर्न नागरिकलाई जिम्मा दिन सक्नु राम्रो काम हो। सबै काम नागरिकका हितमा होउन्। यसै विषयमा रामराज श्रेष्ठ लेख्नुहुन्छ, पदमा पुगेका व्यक्ति सकेसम्म नागरिक नबोलुन् तैचुप मैचुप गरिदिउन् भन्ने सोच राख्छन्। तर वीरगंजका मेयरले गलत भइहालेमा खबरदारी गर्ने जिम्मा नागरिकलाई दिएर राम्रो काम गर्नुभएको छ। यसले नागरिक सहभागिता र सुशासन बढाउनेछ। चितवन राष्ट्रिय निकुञ्जबाट बाहिर निस्किएर बाघले 26 महिनामा 37 जनाको ज्यान लिएको बारे युवराज ज्ञानेन्द्र काफले सुझाव दिँदै लेख्नुहुन्छ, जैविक विविधता संरक्षणमा राष्ट्रिय निकुञ्जको योगदान आफैमा अनुकरणीय छ। नेपाल सरकारले मानवीय क्षतिलाई कम गर्न सुरक्षाका विविध विधिहरूको कार्यान्वयन गर्न आवश्यक देखिन्छ। यो सँगै बच्ने उपायबारे नागरिकलाई जनचेतना जगाउँदै पीड़ितको उचित पुनस्थापनाका लागि तुरन्त कदम चालिनु आवश्यक छ। अनि आबुखैरिनी मुगलिन खण्डमा पहिरोका कारण ठूला गाड़ी नचल्ने प्रसंगमा डेभिड छेत्री आग्रह गर्दै लेख्नुहुन्छ, प्राविधिक टोलीको सल्लाह अनुसार दिगो हुने गरी बाटोघाटो निर्माण गर्ने गरियो भने पक्कै यस्ता समस्या आउँदैनन् होला। यसतर्फ सरकारको ध्यान जाओस्। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ, मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सनराइज ब्याङ्कको उपचारमा साथ औषधिदेखि ओपिडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1,00,000 स्वास्थ्य बिमा र रु 5,00,000 दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। थोरै बचत धेरै कायदा, बिमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपत काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ
नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानीज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर नाग पोखरी काठमाडौँ, फोन नम्बर 44 28 242 44 28 242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। हाइजेनिक टेस्टी एंड फ्रेश त्रिमूर्ति इंडस्ट्रीज प्राइवेट लिमिटेड रूपंदे बुटवल द्वारा उत्पादित करेंट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसला, करेंट मसला स्वाद को झटका। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब विदेशका खबर। पाकिस्तानमा वर्षको 12 लाख रुपियाँसम्म कमाउनेले वर्षमा 100 रुपियाँ मात्रै कर तिरिपुग्ने भएको छ। अर्थमन्त्री मिफ्ता इस्माइलले संघीय सरकारको सन् 2022-23 बजेट पेश गर्दै महिनाको 1 लाख अर्थात वर्षको 12 लाख रुपियाँसम्म कमाउनेले वार्षिक रूपमा 100 रुपियाँ मात्रै कर तिर्नुपर्ने बताउनु भएको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तानमा महिनाको 50,000 कमाउनेका लागि यसअघि नै कर मिनहा भइसकेको छ। यस्तै वार्षिक रूपमा 12 लाखदेखि 24 लाख रुपियाँसम्म कमाउनेले 7% कर तिर्नुपर्नेछ। त्यस्तै 24 लाखदेखि 36 लाखसम्म कमाउनेले 12.5% कर तिर्नुपर्नेछ। 36 लाखदेखि 60 लाखसम्म कमाउनेले 17.5% कर तिर्नुपर्ने बीबीसी हिन्दीले जनाएको छ। देशको दिगो एवं समावेशी आर्थिक विकासका योजनाहरूलाई केन्द्रमा राखेर पाकिस्तानले आउँदो वर्षका लागि 90 खर्ब 50 अर्बको बजेट सार्वजनिक गरेको छ। वित्तीय चुनौती बढेको वर्तमान अवस्थामा सन्तुलित एवं नागरिक केन्द्रित बजेट ल्याइएको अधिकारीहरूले बताएका छन्। चीनले ताइवानलाई स्वतन्त्र घोषणा गर्ने कुनै पनि प्रयास भएमा सैन्य कार्यवाही अघि बढाउने चेतावनी दिएको छ। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनसँगको भेटवार्तामा चीनका रक्षा मन्त्री ऊ कियानले ताइवानलाई चीनबाट स्वतन्त्र बनाउने सहयोग गरेको भन्दै यदि ताइवान स्वतन्त्र भएको घोषणा भएमा सैन्य कार्यवाही शुरू गर्ने चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। सिङ्गापुरमा भएको एसियाली सुरक्षा शिखर सम्मेलनको क्रममा दुई देशका रक्षा मन्त्रीबीच प्रत्यक्ष वार्ता भएको हो। चिनिया रक्षा मन्त्रीले ताइवान स्वतन्त्रताको बाहनामा हुने चीन विरोधी षड्यन्त्रलाई नष्ट गर्ने र मातृभूमिको एकीकरणलाई दृढतापूर्वक समर्थन गर्ने प्रतिज्ञा गर्नुभएको चिनिया रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब केही खेल खबर। एएफसी एसियन कप छनौटमा आज नेपाल र कुवेत खेल्दैछन्। खेल कुवेतको जाबिर अल अहमद मैदानमा राति 10 बजे शुरू हुनेछ। नेपालले कुवेतसँग आफ्नो दोस्रो खेल खेल्न लागेको हो। यसअघि बुधबार भएको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0 गोलले पराजित भएको थियो। यस्तै पहिलो खेलमा कुवेतलाई इन्डोनेसियाले हराएको थियो। छनौटको समूह एमा रहेको नेपाल अङ्कविहीन छ। नेपाल पुछारमा अङ्कविहीन रहँदा कुवेत तेस्रो स्थानमा छ। जोर्डन शीर्ष स्थानमा छ भने इन्डोनेसिया दोस्रो स्थानमा रहेको छ। छनौट अन्तर्गत नेपालले अन्तिम खेल जेठ 31 गते इन्डोनेसियासँग खेल्नेछ। समूहको शीर्ष र उत्कृष्ट दोस्रो टोलीले एसियन कप खेल्नेछन्। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले अहिले 9:15 बजे अमेरिकासँग खेल्दैछ। खेल अमेरिकाको ह्युस्टनमा शुरू हुनेछ। नेपाल र अमेरिका एकदिवसीयमा 4 पटक खेलेकोमा नेपाल 3 र अमेरिका 1 खेलमा विजयी भएका छन्। यसअघि पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित भएको थियो। नेपालले 13 खेलमा 6 जित र 7 हारका साथ 6 स्थानमा रहेको छ। नेपालको 12 अङ्क छ। अमेरिका 21 खेलमा 10 जित र 11 हार सहित 20 अङ्कका साथ 4 स्थानमा रहेको छ। ओमान 34 खेलमा 42 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। नेपालले तेस्रो खेलमा फेरि ओमानसँग जेठ 31 गते र अन्तिम खेलमा अमेरिकासँग असार 1 गते खेल्ने तालिका रहेको छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले मलेसियामा आयोजना हुने एसीसी महिला टी20 च्याम्पियनसिपको तयारीलाई तीव्रता दिएको छ। किर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालयको मैदानमा नेपाली राष्ट्रिय महिला टोलीले एसिया कप छनौट हुने लक्ष्यका साथ तयारीलाई तीव्रता दिइरहेको हो। पछिल्लो पटक युगाण्डासँगको खेलमा देखिएको फिटनेस र फिल्डिङ को समस्यालाई सुधार गरेको भन्दै प्रशिक्षक जगत टमाटाले टोली च्याम्पियन भएर स्वदेश फर्कने दावी गर्नुभएको छ। यस्तै कप्तान रुबिना छेत्रीले च्याम्पियनसिपको ट्रफी सहित फर्किनेमा विश्वस्त रहेको बताउनुभयो। एसियन क्रिकेट काउन्सिल एसीसीको आयोजनामा हुन लागेको प्रतियोगिता जुन 17-25 मलेसियामा हुँदैछ। 10 टोलीले सहभागिता जनाउने प्रतियोगितामा आयोजक मलेसिया सहित नेपाल, बहराइन, भूटान, हङकङ, कुवेत, सिङ्गापुर, ओमान, कतार र संयुक्त अरब इमिरेट्स यूएई रहेका छन्। र अस्ट्रेलिया र श्रीलंका बीचको तेस्रो टी20 क्रिकेट अहिले भइरहेको छ। श्रीलंकाको पाल्लिकेमा टस जितेर पहिले ब्याटिङ थालेको अस्ट्रेलियाले सामान्य प्रदर्शन गरेको छ। उसले ताजा अवस्थामा 14 ओभर 4 बलको खेल सकिँदा 4 विकेट गुमाएर 115 रन बनाएको छ।
तीन खेलको श्रृङ्खला यसअघि नै अस्ट्रेलियाले जितिसकेको छ। यी दुई देशबीच पाँच खेलको एकदिवसीय र दुई खेलको टेस्ट श्रृङ्खला पनि हुँदैछ। यस्तै इङ्ल्याण्डसँगको दोस्रो टेस्टको पहिलो पारीमा न्यूजील्याण्डले राम्रो प्रदर्शन गरेको छ। न्यूजील्याण्डले दोस्रो दिनको खाना समयसम्म पाँच विकेट गुमाएर 482 रन बनाएको छ। न्यूजील्याण्डका ड्यारेल मिचेल र टम ब्लन्डेलले शतक प्रहार गरेका छन्। पहिलो टेस्ट क्रिकेट न्यूजील्याण्डले जितेको थियो। खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ दाङबाट सहकर्मी हेमराज शर्मा। आजको रंगदर्पण परम्परागत नौमती बाजा र यसको संरक्षणमा दाङको देउखोरीका महिलाको सक्रियतामा केन्द्रित छ। गाउँघरमा हुने बिहेबारी पूजापाठ उत्सव समारोहमा मात्र होइन दलका विजय जुलुस र खुसियालीका कार्यक्रममा पनि परम्परागत बाजा बजाउने चलन छ। आधुनिक संस्कृतिसँगै बीचमा केही समय सुस्ताएको जस्तै भएका हाम्रा प्राचीन बाजाले फेरि ठाउँ पाउन थालेका छन्। यस्तै बाजा मध्येको एक हो देउखोरीको नौमती बाजा। नौमती बाजा नौवटा बाजाहरूको सामूहिक बाजा हो। यो पञ्चै बाजाको ठूलो रूप हो जसमा चारवटा अरू बाजाहरू थपिएका हुन्छन्, जस अन्तर्गत दमाहा, झ्याली, ट्याम्को, ढोलक, सनाई, कर्नाल, नरसिंहा बाजा हुन्छन्, जसमा सनाई र दमाका दुई दुईवटा हुन्छन्। सनाई र नरसिंहा फुकेर ठूलो दमाहा, सानो दमाहा, ढोलक र ट्याम्पो ठोकेर झ्याम्टा र मजुर एक आपसमा जुदाएर बजाइन्छ। नौजना वाद्यवादकले सुर र ताल मिलाएर एकैपटक बजाउने गरेकाले यो बाजालाई नौमती बाजा भनिएको हो। दुई वर्ष अघि देउखोरीको गढवा पञ्चे बाजा कला संस्कृति केन्द्र स्थापना गरेर लोप उन्मुख बाजा संरक्षणको अभियान थालिएको छ। यो अभियानमा अहिले समुदायका महिलाहरूको सक्रियता बढेको छ। दैनिक खर्च समेत बाजा बजाएर जुट्ने गरेको छ। बाजा आफूहरूको साथी जस्तै भएको वाद्यवादक समूहका सदस्य शारदा विक बताउनुहुन्छ। पहिला बाजा भन्ने कुरा त कति डर लाग्थ्यो है, अब त डर लाग्दैन, अब त बाजा भनेको नै हाम्रो साथी भइसकेछ। गाउँठाउँमै नौमती बाजा बजाउनेहरू भएपछि यसको माग पनि बढेको छ। यस्तो बाजाले युवाहरूको आकर्षण गर्ने र कार्यक्रमसँगै नौमती बाजाको तालमा गाइने गीतले धेरैलाई छमछमी नचाउने र कार्यक्रमको रौनक पनि बढ्ने गरेको छ। बाजाको मागसँगै नौमती बाजाको संरक्षणमा लागेकाहरूलाई भ्याइ नभ्याइ हुन थालेको छ। खाली समय घरमै बिताउने गढवाकी राधा अधिकारी अहिले नौमती बाजा बजाउन व्यस्त हुनुहुन्छ। राधाले नौमती, झ्याली लगायत पाँच तालमा बाजा बजाउन सक्नुहुन्छ र आफूहरूको सिप चारै चौरस माग भएकाले उहाँ खुसी पनि हुनुहुन्छ। पहिला बढाई बजाउँछौँ, अनि नौमती बजाउँछौँ, अनि नङ्रेन, अनि लास्टमा बाटे ताल। हेर्नुहोस् अब कसरी बुझिन्छ होइन, हामीले पाँचै थर बजाउँछौँ। अहिले आएर हामीलाई खुसी लाग्छ। हेर्नुहोस् अब हामी पूजामा पनि हिँड्यौँ, बिहामा हिँड्यौँ, भोलि पनि हामीलाई बिहाको खुसी भइराखेको छ होइन। अहिले हामी धेरै खुसी छौँ। बाजा बजाउने अभियानमा अहिले समुदायका महिलाहरूको सक्रियता बढेको छ। बाजा बजाएरै उनीहरूको दैनिक खर्च समेत जुट्ने गरेको छ। यो अभियानबाट लोपोन्मुख बाजा संरक्षणसँगै संस्कृति हस्तान्तरण पनि सँगसँगै भइरहेको छ। कुनै समय दलित समुदायका व्यक्तिले मात्रै बजाउने भनेर चिनिएको बाजा अहिले साझा रूपमा बजाउन थालिएको छ। यसले गर्दा जातीय विभेदको अन्त्य गर्न मद्दत पुगेको छ। लोप हुन थालेको बाजा संरक्षण गर्ने अभियानलाई प्राथमिकता दिएको गढवा पञ्चे बाजा कला संस्कृति केन्द्रका प्रवक्ता तिलक बहादुर पुन बताउनुहुन्छ। लोप हुन लागिसकेको जुन एउटा संस्कृति थियो हाम्रो चाहिँ पञ्चे बाजा भन्ने, यसलाई चाहिँ हामीले जगेर्ना गर्ने हाम्रो प्रमुख उद्देश्य हो। तर अहिले चाहिँ हामीले विभिन्न जात जाति महिला पुरुष सबै मिलेर हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गरिरहेको अवस्था छ। सरकारी स्तरबाट पनि लोपोन्मुख बाजा संरक्षण गर्न सहयोग हुने गरेको छ। लुम्बिनी प्रदेश सरकारले परम्परागत लोक बाजाको संरक्षण गर्न 5,00,000 बजेटबाट बाजा बजाउने तालिमसँगै बाजा हस्तान्तरण गरेको छ। Yeah.
रङ्गदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नुवाकोटमा विद्युत प्रसारण लाइनको तारमा पुगेका व्यक्तिको नेपाली सेनाद्वारा 9 घण्टापछि उद्धार। विद्युत प्राधिकरणको 1 करोड रुपियाँ भन्दा धेरै नोक्सानी। दिनभर बन्द रहेको माथिल्लो त्रिशुली 3A आयोजनाबाट उत्पादन शुरू। 10 महिनामा सेवा क्षेत्रमा 22.5 अर्ब रुपियाँ आमदानी हुँदा 72 अर्ब रुपियाँ खर्च। विदेशमा पढ्नको लागि मात्रै 51.34 अर्ब रुपियाँ बाहिरियो। धानको गढवाका महिला परम्परागत नौमती बाजाको संरक्षणमा बाजाकै कारण मनग्ञ आमदानीसँगै जातीय विभेदमा पनि कमी। पाकिस्तानमा वर्षमा 12 लाख रुपियाँ कमाउने 100 रुपियाँ मात्रै कर तिरे पुग्ने। महिनामा 50,000 सम्म कमाउनेले कर नै तिर्न नपर्ने। र एसियन कप फुटबल छनौटमा आज नेपाल र कुवेत खेल्दै। विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल र अमेरिकाको खेल अहिले 9:15 बजे शुरू हुँदै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।